आउँछ पवन भट्टराई, अगाडि आउन अगाडि आमन्त्रण गर्दछु। पवन भट्टराई लिगल एडभाइजर गणेश केसी, लिगल एडभाइजर रहेको छ जितेन लेप्चा। जितेन लेप्चा फिल्म पनि हुँदैछ यो चलचित्रमा, एउटा नयाँ कन्सेप्ट र कविताको सङ्गीतकार हुनुहुन्छ किरण भूषाल। हामीलाई सहयोग गर्न यो टिमलाई हौसला प्रदान गर्नको लागि केही अतिथिहरू पनि आउनुभएको छ। मैले देखिरहेको छु नवल नेपाल निर्देशक हुनुहुन्छ नवल नेपाल, यहाँलाई हार्दिक स्वागत गर्नको लागि अनुरोध गर्दछु। र यो चलचित्रलाई सहयोग गर्नुभएको छ हाम्रा पार्टनरहरू हुनुहुन्छ, केही पार्टनरहरू कविता मार्फत नै भनिदिन्छु। म थिएँ एउटा कविता किताब बोकी बसेको सयौँ कहानी, खोल्दै नखोले मान्छेहरूले लगाए अर्थ जानी नजानी, न बाँच्न सके म आफू भनेर न चिने कसैले म को हुँ भनेर। मतलब यो चलचित्रमा एउटा यस्तो पात्र छ जो बन्द किताब हो, सबै मान्छेहरू मान्छेलाई चाहिँ जजमेन्ट गरिरहेको हुन्छ, त्यो जजमेन्ट चाहिँ गर्नुहुन्छ या हुँदैन त्यो विषयमा चाहिँ हामीले चलचित्र बनाउन खोजिरहेको छौँ। त्यति नै हो, धन्यवाद। कान्तिपुर फिल्म एकाडेमीबाट बनाउनु लागेको चलचित्र ममा वान अफ दि मेजर क्यारेक्टर भएर काम गर्न पाउँदाखेरि आफूलाई निकै भाग्यमानी अनि जिम्मेवार पनि महसुस गरिरहेको छु। त्यसको लागि चाहिँ म कान्तिपुर फिल्म एकाडेमी र कान्तिपुर फिल्म एकाडेमीको पर्यावाची भनेर प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि क्यारेक्टरमा म फिट छु भनेर मलाई सिलेक्सन गर्नुभएकोमा डिरेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यारेक्टर के छ कस्तो छ भन्ने कुरा त त्यो तपाईँहरूले पछि फिल्म हेरिसकेपछि थाहा पाइ नै हाल्नुहुन्छ होइन। त्योभन्दा पनि म तपाईँहरूलाई यति चाहिँ के विश्वस्त गर्न चाहन्छु भने मेरो क्यारेक्टर तपाईँहरू सबैजनासँग काहीँ न काहीँ लिएर खान चाहिँ जान्छु। मैले एउटा नर्मल मान्छेको क्यारेक्टरलाई प्ले गर्दैछु जुन चाहिँ अहिलेको जेनेरेसनमा अहिलेको पिँढीमा भइरहेको फ्रस्ट्रेसन डिस्ट्रेसन जे सुकैहरू त्यो निकाल्ने एउटा क्यारेक्टर मैले गर्दैछु। अब आगामी दिनहरूमा तपाईँहरूको यस्तै सहयोग र साथको अपेक्षा गर्दै कति भन्न चाहन्छु। नमस्ते, कुरा त सँगै हुन्छ। मेरो नाम अहिले मैले कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याचको छु। म चलचित्रमा इन्डिज हुन पाउने भनेको मलाई लाइक ठुलो अपर्च्युनिटी कुरा हो। अपर्च्युनिटी सँगसँगै एउटा रेस्पोन्सिबिलिटीसँग जोडिएको छ र यसको लागि मैले आफूले आफूलाई यो क्यारेक्टरलाई अनि प्रोजेक्टलाई अपर्च्युनिटी दिनेछु भन्ने गरेको छ। यसको लागि हजुरहरू सबैले सपोर्ट गर्नुहुनेछ, त्यति भन्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते, म कुसुम गुरुङ। सर्वप्रथम त सबैजनालाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडिया पत्रकार साथीहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। यसले टाइम मिलाएर हाम्रो प्रेस मिटमा हाम्रो फिल्म मकमा आइदिनु भयो। कालिम्पोङ फिल्म एकाडेमीबाट निर्माण हुन गइरहेको यो चलचित्रको एउटा पात्र हुन पाएकोमा म एकदमै खुसी छु। मैले यसमा सृजना भन्ने क्यारेक्टर खेल्दैछु। पहिला खेलेको मुभीभन्दा एकदमै मैले पहिला एकदमै सोझो इनोसेन्ट खालको क्यारेक्टर खेलेको छु। यसमा एकदमै फरक ठ्याक्कै अपोजिट भनौँ, ठ्याक्कै त्यस्तो क्यारेक्टर छ। हामी म टिमको सबैजना कलाकार साथी लगायत सबैजना साथीहरूसँग टिम म टिमको सबैजनासँग काम गर्नु एकदमै उत्साहित छु। हजुरहरूको साथ र माया हामी सबैलाई दिनुहुन्छ भन्ने आशा राख्छु। थ्याङ्क यू। नमस्ते, यहाँ आफ्नो टिमसँग जोडिएकोमा आइ भेरी मच ह्याप्पी अनि एकदम प्राकृतिकसँग काम गर्न पाएकोमा एकदमै खुसी छु। मेरो क्यारेक्टर भनेको आकृति हो र यो चाहिँ हामी नर्मल केटीहरूको बारेमै हो। सो यही आफ्नो शब्द जोगाउन चाहन्छु। थ्याङ्क यू सो मच फर कमिङ, इट मिन्स अ लट। थ्याङ्क यू। मैले चाहिँ अलिक बढी भोलिपल्ट चाहिँ मैले थोरै थोरै बोले सबैजनाले यो सिनेमा किन बनाइयोदेखि लिएर म अलिकति थोरै कुराहरू गर्न चाहन्छु। हामीले 2016 फिल्म एजुकेसन्सको लागि कामहरू सुरु गरिरहेको छौँ। हाम्रो अहिले नयाँ कालेश्वरको थापामा हाम्रो कानपुर एकदमै अवस्थित छ। चलचित्र शिक्षाहरू पढाइरहँदाखेरि हामीले आजसम्म 150 बढी विद्यार्थीहरूलाई पास आउट गराइसक्यौँ। तर पढाइरहेको विद्यार्थीहरू चाहिँ क्यापेबल भएकाहरू पनि र केही सम्मानमा बोकेका साथीहरूलाई पनि बाहिरको ब्यानरहरूमा काम गराउनको लागि अथवा उहाँहरूले दिनमा क्रिटिक्स जस्तो महसुस भएको घर काम गरिदिनुहुँदाखेरि पनि उहाँ सिचुएसन रिलेटेड भएर 2 सिनेमाहरूमा सहकारी गरियो। उहाँसँग काम गर्न कोही प्रोड्युसर साथ दिन सक्ने
उहाँ एउटा सिङ्गुलताको उता पनि हगाउन नमान्ने अनि मन परेको कलाकार अर्को कोही छ भने पनि त्यो राख्न नमान्ने, उहाँले जो भन्यो त्यही राख्नुपर्ने। यो केटाहरूले आज कपाल पारेकोदेखि लिएर त्यो धारी सारी सबै उहाँले गर्नु भएको भनिसकेपछि अब यति गाह्रो हुनुहुन्छ उहाँले, उहाँले हिंसाले पनि एउटा सिनेमामा उहाँलाई एग्रिमेन्ट गर्नुभयो काम गर्ने भनेर लास्टमा बसेपछि सिनेमा गर्न सकेन किनभने हिंसाको अन्तरमा चल्नु भएन। यसको मतलब के हो भने कि यो मान्छे चाहिँ पागल हो, सिनेमाको लागि गइरहेको छ यसले, धेरै समय लगायो भनेदेखि उसको केही क्रिएटिभिटी चाहिँ बाहिर निकालिदिनुपर्छ होला जस्तो लागेर हाम्रो एकाडेमीले उहाँलाई लिएर कोही फिचर फिल्ममा अनाउन्स गर्दैछौँ। त्यो सँगसँगै मैले सञ्जोग अनिल तेन्जिङ पालदेन उहाँहरू कोही क्लासको विद्यार्थीहरू हाम्रो विद्यार्थी मात्रै भएर उहाँलाई लिएको होइन, हामीले अडिसन कल गरेर बाहिरको धेरै मान्छेहरूसँग कम्पिटिसन गरिसकेपछि डाक्टर साहब चाहिएको क्यारेक्टरमा चाहिँ उहाँहरू फिट हुनुहुन्छ होला जस्तो लागेर उहाँलाई हामीले अडिसन पछाडि लियौँ अनि उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ यो फिल्डमा, धेरै समय दिनुभएको छ, अबको भविष्य तुरन्त रहोस् त्यो कामना गर्छौँ। त्यस्तै कुसुमजी र रेमिकाजी उहाँहरू चाहिँ हाम्रो यो टिममा आबद्ध हुनु भनेको त्यो हाम्रो लागि अभाग्य हो, किनभने ठुल्ठुलो ब्यानर अहिले मारुनीमा काम गरिसक्नु भएको, उहाँ मेरी मामुबाट काम गरिसक्नु भएको साथीहरू हाम्रो सब्जेक्ट मन पराएर हाम्रो फिजर मन पराएर हाम्रो टिमसँग आबद्ध भइदिनु भयो, यो रिलिजसम्म पनि पछिसम्म पनि सहकार्यसँग धेरै रहोस्, तपाईँलाई धेरै धन्यवाद। र हामीसँग जोडिनुभएका धेरै चलचित्र पत्रकार साथीहरू प्रतिज्ञा पत्रमा जोडिनु भएको साथीहरूले यसको कथादेखि लिएर अहिलेसम्म स्टेजमा सहयोग गरिनु भएको छ, त्यो सबैलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो फिल्म एकाडेमीलाई हस्पिटालिटी पार्टनरसिप गरिदिनु भएको यस सिद्धार्थ फुलल्यान्डलाई धेरै धन्यवाद, हस्पिटल पार्टनर हेम्स हस्पिटल, ब्याङ्किङ पार्टनर मुक्तिनाथ विकास ब्याङ्क, अफिसियल सुटिङ पार्टनर इम्पेरियल कलेक्सन, नामी कलेज, सिभिल ग्रुप्स, ट्रेड टावर र हेली एभरेस्ट लगायत सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अब लास्टमा चाहिँ हाम्रो यस फिल्म एकाडेमीको र यो हाम्रो सिनेमाको हाम्रो विशेष एडभाइजरहरू छविराज ओझा, निसा र भूषण दाल उहाँहरू आज भन्नु भएको छैन, कुनै प्रकारहरूमा हामी प्रस्तुत गराउँदा उहाँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छौँ आइदिनु भयो, यसको साथ सपोर्ट र यसको प्रमोसन लगायत सबै हाम्रो सहकारी गरिदिनुहोस्। थ्याङ्क यू भेरी मच। अभिनेता अहिलेको जन्म अभिनेता हुन्छ प्रतिभा आशुसेन ब्यानरबाट जन्मिनु भएको थियो, तपाईँ पनि त्यो ब्यानरबाट जन्मिनु भएको प्रतिभाका आजको जन्मको अभिनेता हुनुहुन्छ होइन, तर तपाईँले मेरी माम गएपछि कुनै फिल्म गर्नु भएन यसको मतलब हामीले तपाईँलाई अफर गरेनौँ कसैले भन्ने बुझौँ वा होइन तपाईँ सोची हुँदैन। नमस्ते फेरि पनि होइन, मैले यो सँगसँगै मैले अर्को मुभी पनि गर्दैछु, जस्ट अब यस्तो प्रेस मिटहरू भएको छैन, म सुटिङमै गर्दै सुटिङ हाम्रो सुटिङ चाहिँ हुँदैछ, त्यो चाहिँ थर्ड फिल्म हुन्छ आइटिङ मेरो क्वेसन आन्सर भयो होइन, मेरो मामु डेब्यू फिल्म भयो, त्यसपछि अब आस्था भन्ने मुभी हाम्रो सुटिङ हुँदैछ अनि त्यसपछि थर्ड फिल्म हुन्छ।